रोमी 12 अध्यायको 13 पद अनि यस पदबाट एउटा विषयमा आज हामी हेर्नेछौँ प्रभुको इच्छामा। अनि हाम्रो विषय हुनेछ जिउँदो बलिदानले आफ्नो स्रोतको ठिक प्रयोग गर्छ। जिउँदो बलिदानले आफ्नो स्रोतको ठिक प्रयोग गर्छ। अनि रोमी 12 को 13 पदमा दुईवटा कुराहरू हामी देख्छौँ कि उसले एक अर्काको खाँचोमा सहायता गर्छ, पहिलो कुरा, र दोस्रो चाहिँ एक अर्कालाई सत्कार गर्छ। एक अर्काको खाँचोमा सहायता गर्छ अनि अर्को चाहिँ एक अर्कालाई सत्कार गर्छ। रोमी 12 को 13 पवित्र शास्त्रमा यस्तो लेखिएको छ, पवित्र जनहरूको खाँचोमा सहायता गर, पाहुनाहरूको सेवामा लागिरह। पवित्र जनहरूको खाँचोमा सहायता गर, पाहुनाहरूका सेवामा लागिरह। जिउँदो बलिदानले आफ्नो स्रोतको ठिक प्रयोग गर्छ। रोमी 12 को 12 हामीले अध्ययन गरेका थियौँ गएको समयमा कि एउटा जिउँदो बलिदानले कसरी परीक्षाहरूको सामना गर्छ, कसरी सङ्कष्टहरूको सामना गर्छ। सङ्कष्टहरू सबैलाई आउँछन्, चाहे विश्वासी चाहे अविश्वासी, विभिन्न तरिकाले। तर विश्वासीलाई त्यो सङ्कष्टमा आशा दिइएको छ, स्थिर हुन सहायता गरिएको छ र प्रार्थना गर्न उत्साह दिइएको छ। एउटा विश्वासीले एउटा जिउँदो बलिदानले सङ्कष्टहरूलाई त्यसैले फरक तरिकाले सामना गर्छ। 13 पदमा चाहिँ एउटा जिउँदो बलिदानले उसँग भएको स्रोत, विशेष गरी उसँग जे छ आर्थिक कुराहरू, उसको घर, उसँग भएको सम्पत्ति, यसलाई ठिक तरिकाले प्रयोग गर्छ। त्यसैले आज हामी हेर्दैछौँ रोमी 12 अध्यायको 9 देखिको खण्ड चाहिँ अति नै व्यावहारिक पदहरूले भरिएको खण्ड हो। अति नै व्यावहारिक आज्ञाहरू, शिक्षाहरूले भरिएको खण्ड हो। एक पछि अर्को गरेर हामीलाई यहाँ व्यावहारिक कुराहरू दिएको छ। नि यो पढ्दाखेरि हामी धेरै पटक प्रभुको सामु नम्र हुन्छौँ, हामी धेरै पटक प्रभुको सामु कायल हुन्छौँ। प्रभु, म यसरी जिएको छैन रहेछ, मैले यसरी गरिरहेको छैन रहेछ, तपाईँले मलाई यो आज्ञा गर्नुभएको छ। अनि हामी जिउँदो बलिदानको रूपमा हामी आफैलाई उहाँको सामु, हामीसँग जे छ सब कुरा हामी सुम्पिदिन चाहन्छौँ। अनि जुन यो आज्ञा छ 13 पदमा, यो आज्ञा चाहिँ के को आधारमा आइरहेको छ भने 12 को 1 पदमा भएको कृपाहरूको आधारमा आइरहेको छ। यहाँ हामीलाई दोषी ठहराउनलाई होइन, तर कृपाहरूद्वारा हामीलाई उत्साह दिनलाई दिएको आज्ञाहरू हो। रोमी 12 को 1 यसरी सुरु भएको छ, यस कारण भाइहरू हो। यस कारण, के कारण प्रभु? यस कृपाहरूको कारण, यस 1 देखि 11 पदमा भएको सत्यताहरूको कारण परमेश्वरले भन्नुहुन्छ कि उहाँका कृपाहरूद्वारा पावलले हामीलाई बिन्ती गरिरहेका छौँ। मानव परमेश्वरले पावलद्वारा भएर हामीलाई बिन्ती गर्दै हुनुहुन्छ। हामी उहाँका कृपा पाएका पात्रहरू हौँ। हामीले उहाँको कृपा अनुभव गरेका छौँ, स्वाद चाखेका छौँ। अनि त्यसको आधारमा हामीले गर्न सक्ने तर्कसङ्गत कुरा भनेकै आफैलाई जिउँदो बलिदानको रूपमा अर्पिदिनु हो। अनि विशेष गरी प्रभुले जे मलाई दिनुभएको छ स्रोत र साधनहरू, त्यसलाई उहाँकै निम्ति प्रयोग गर्न म जिम्मेवार छु। मसँग भएको पैसा, मसँग भएको सम्पत्ति, मसँग भएको सब थोक यो प्रभुको। अनि 13 पदमा यस्तो आज्ञा दिएको छ, पवित्र जनहरूको खाँचोमा सहायता गर, पाहुनाहरूका सेवामा लागिरह। किन हामीले गर्छौँ? किन हामीले गर्नुपर्छ? किनभने जुन 13 पदमा यहाँ खाँचो भन्ने शब्द प्रयोग गरेको छ, यो पढ्न बित्तिकै सबभन्दा पहिला म बुझ्छु कि मलाई सबभन्दा ठुलो खाँचो जे थियो त्यो उहाँले पुरा गरिदिनु भयो। म हराएको थिएँ, मलाई मुक्तिको खाँचो थियो। म पापमा मरेको थिएँ, मलाई जीवनको खाँचो थियो। म अधर्मले लादिएको थिएँ, मलाई धार्मिकताको खाँचो थियो। अनि मेरो खाँचोमा सबभन्दा ठुलो सहायक भएर येशू ख्रिस्ट आउनुभयो 2000 वर्ष अगाडि। मेरो खाँचोमा सबभन्दा ठुलो अनुग्रह र कृपाको दाता भएर आउनुभयो ख्रिस्ट येशू 2000 वर्ष अगाडि।
परमेश्वरको अनन्त योजना अनुसार उहाँले क्रुसमा मेरो पापहरू बोक्दिनु भयो। उहाँले क्रुसमा मेरो पुरानो मान्छेलाई मारिदिनु टाङ्दिनु भयो अनि उहाँको बौरी उठाइमा मलाई नयाँ जीवन दिनुभएको छ। त्यसैले पावलले यस पदमा के बिन्ती गरिरहेका छन् भने क्रुसमा ख्रीष्टले आफैलाई दिनुभएको अनुग्रह विचार गर, तिमीले पाएको कृपालाई विचार गर। जुन बेला हामी आत्मिक रूपमा खाँचोमा थियौँ, जुन बेला हामी आत्मिक रूपमा सहायता हामीलाई चाहिएको थियो, ठिक त्यही समयमा परमेश्वरले उदार अनुग्रह हामीलाई देखाउनु भयो। अनि अब हामीसँग जे छ, हामीले जे पाएका छौँ त्यसको स्वाद अनुसार अब हामी एक अर्कालाई हाम्रो मुट्ठी खोल्छौँ, एक अर्कालाई हामी स्वागत गर्छौँ। त्यही भनिरहेका छन्। त्यसैले 13 पदलाई छोटकरी भन्यो भने यसरी भन्न सकिन्छ कि परमेश्वरको कृपाहरूले मलाई उदार हुन र सत्कारी हुन निम्तो गर्दछ। परमेश्वरको कृपाहरूले मलाई उदार हुनलाई, उदार हृदयको हुन र सत्कारी हुन निम्तो गर्दछ। अनि किन हामीले यो अभ्यास गर्नुपर्छ? उहाँको अनुग्रहको स्वाद चाहेकोले। तर सबभन्दा ठुलो कुरा, अझ योभन्दा अर्को कुरा भनौँ, सबभन्दा ठुलो त उहाँको अनुग्रह हामीले स्वाद पाएका छौँ। तर किन हामीले यो अभ्यास गर्नुपर्छ भने यो हाम्रो पुजारीपनको एउटा सेवा हो, एउटा बलिदान हो। यहाँ तपाईँको यो रातो डोरी लाउन सक्नुहुन्छ चिन्ह। अनि एउटा पद हामी हेर्नेछौँ, हिब्रू 13 अध्यायको 15 र 16 पद। हिब्रू 13 को 15 र 16 पद। हाम्रो पुजारीपनको यो बलिदान हो। हामी ख्रीष्टका पुजारीहरू हौँ, हामी राजकीय पुजारीहरू हौँ, हामी ईश्वरीय पुजारीहरू हौँ। हरेक व्यक्ति यदि उसले साँचो मुक्ति पाएको छ भने ऊ परमेश्वरको पुजारी हो र उसलाई परमेश्वरले बलिदान चढाऊ भन्नुहुन्छ। यदि पुजारी हौ भने बलिदान चढाऊ। अनि म के बलिदान चढाऊँ प्रभु? हिब्रू 13 को 15 र 16 पदमा हामीलाई 3वटा बलिदानको कुरा गर्नुभएको छ जुन हामी चढाउन सक्छौँ पुजारीको रूपमा। यहाँ लेखिएको छ हिब्रू 13 को 15 र 16, यसकारण आओ हामी उहाँद्वारा निरन्तर परमेश्वरलाई पहिलो चाहिँ हो स्तुति रूपी बलिदान चढाऊँ। कसरी? जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने हाम्रो ओठको फल हो, जुन अघि हामीले यहाँ सबैजना मिलेर गऱ्यौँ भजनहरूद्वारा। स्तुति रूपी बलिदान, मलाई आशा छ तपाईँको ओठको फल हो, तर यो हृदयबाट गरिएको स्तुति रूपी बलिदान थियो जुन अघि भजन गाउनु भयो। 16 पदमा चाहिँ 2टा र दोस्रो र तेस्रो कुरा बताएको छ हाम्रो बलिदानहरू। त्यहाँ भनेछ तर दोस्रो कुरा भलाइ गर्न, तेस्रो चाहिँ बाँडचुड गर्न नबिर्स। किन भलाइ गर्दा हामी केही खर्चिरहेका छौँ, बाँडचुड गर्दा केही हामी दिइरहेका छौँ। अनि उहाँले भन्नुहुन्छ किनकि यस किसिमका बलिदानहरूसँग परमेश्वर खुबै प्रसन्न हुनुहुन्छ। परमेश्वर खुबै प्रसन्न हुनुहुन्छ जब हामी एकअर्कालाई भलाइ गर्छौँ, बाँडचुड गर्छौँ, हाम्रो मुट्ठी खोल्छौँ। यहाँ हामीले बुझ्नै पर्छ कि हामी परमेश्वरका भण्डारीहरू हौँ। हाम्रो आफ्नै भौतिक सम्पत्तिको मालिकहरू त हामी होइनौँ। हो, संसारले हामीलाई फरक तरिकाले आफैलाई देख्छ, व्यवहार गर्छ अनि हामीसँग भएको जग्गा जमिन घर जे जति छ त्यसलाई लाल पूर्जा बनाइदिन्छ, हाम्रो नाममा यो तिम्रो हो भन्छ। अनि हो पनि एक हिसाबले प्रभुले दिनुभएको छ। तर म भण्डारी हुँ, म परमेश्वरको सम्पत्तिको भण्डारी हुँ। जे मसँग छ मेरो स्वामित्वमा जे प्रभुले दिनुभएको छ, वास्तवमा म नै प्रभुको हुँ भने मसँग जे छ त्यो प्रभुको हो, यो सब प्रभुको हो। म एउटा भण्डारी मात्रै हुँ। अनि जे मलाई दिनुभएको छ त्यो म उहाँको इच्छा अनुसार प्रयोग गर्न चाहन्छु। परमेश्वरले त्यो मेरो भरोसामा सुम्पिदिनु भएको छ अनि परमेश्वरले नै भन्नुभएको तरिकाले त्यसलाई म प्रयोग गर्न चाहन्छु। संसारले कसरी भन्छ भने अब जीवनभर कमाई, यो बुढेसकालमा त मोज मस्ती गरेर भ्याउने हो, घुम्ने हो है। अनि छोराहरूले पनि भन्ने गर्छन् बुबाहरूलाई, हाम्रो लागि राख्नु पर्दैन, खर्च गर्नुहोस् आफ्नो लागि, घुम्न जानुहोस्,
अनि खर्च गर्नुहोस्, जे खान मन लाग्छ खानुहोस्। अब त्यसमा सबै कुरा त नराम्रो छैन, तर परमेश्वरले चाहिँ के भन्नुहुन्छ भने होइन, जुन छ तिमीसँग त्यसलाई बुद्धिमानी साथ प्रयोग गर। घुम्नु आफैमा नराम्रो होइन, अनि मन लागेको खानु आफैमा नराम्रो होइन, तर जे मसँग छ त्यो कसरी म उहाँको महिमाको निम्ति त्यसलाई बुद्धिमानी साथ प्रयोग गर्न सक्छु। किनभने जसरी 12 पद अनुसार सङ्कष्ट सामना गर्ने ख्रिस्टीय तरिका छ र अख्रिस्टीय तरिका छ, त्यसै गरी हामीसँग भएको सम्पत्तिको प्रयोग गर्ने पनि ख्रिस्टीय तरिका छ र अख्रिस्टीय तरिका छ। हामी स्वामी होइनौँ, हामी भण्डारी हौँ। अब प्रश्न आउँछ, कसरी मसँग भएको कुराहरूको प्रयोग गरौँ त? पवित्र शास्त्रमा धेरै धेरै शिक्षाहरू दिएको छ पैसाको सम्बन्धमा। अनि एक ठाउँमा पढेको थिएँ मैले कि उहाँले कसरी हिसाब गर्नुभएको छ। येशू ख्रिस्टले सिकाउनु भएको सबै कुराहरूलाई हिसाब गर्ने भने 15% चाहिँ उहाँले पैसाको बारेमा सिकाउनु भयो। महत्त्वपूर्ण शिक्षा, किनभने पैसा, रुपियाँ पैसा सबै खराबीको जरा हो। यदि त्यसलाई गलत साथ प्रयोग गरियो भने, त्यसलाई गलत साथ हेरियो भने, गलत साथ त्यसको मालिक भइयो भने, त्यसैले उहाँले यो शिक्षाहरू दिइरहनु भएको थियो। यहाँ चाहिँ दुईवटा तरिका बताएको छ। जे मसँग छ त्यसलाई कसरी म ख्रिस्टीय तरिकाले प्रयोग गर्न सक्छु। पहिलो कुरा हामी यहाँ देख्छौँ कि एकअर्काको खाँचोमा सहायता गरेर। दोस्रो कुरा हामी देख्छौँ एकअर्कालाई सत्कार गरेर। हो, यसरी हो प्रयोग गर्ने। दुईटा तरिका, अरू थुप्रै हुनसक्छ। प्रभुलाई दिने, प्रभुको कामको निम्ति खर्चने, अनि विभिन्न हुनसक्छ, तर दुईटा कुरा हामी हेर्दैछौँ यहाँ। पहिलो कुरा मेरो जिउँदो बलिदानले एकअर्काको खाँचोमा सहायता गर्छ। पवित्र शास्त्रमा यहाँ लेखिएको छ, रोमी 12:13 पवित्र जनहरूको खाँचोमा सहायता गर। के यो परमेश्वरको चरित्र होइन र? के यो परमेश्वरको स्वभाव होइन र? के यो परमेश्वरको गुण होइन र? बाइबलमा हामी परमेश्वरलाई यस्तै देख्छौँ। उहाँ कृपालु हुनुहुन्छ, उहाँ उदार हृदयको हुनुहुन्छ, उहाँ सहायक हुनुहुन्छ। सहायता गर। उहाँ हाम्रो ईश्वरीय स्वर्गीय बुबा हुनुहुन्छ, जसले हाम्रो वास्ता गर्नुहुन्छ अनि हाम्रो खाँचोहरूलाई हेरिदिनुहुन्छ। बाइबलमा धेरै पटक यो शब्द प्रयोग गरिएको छ, तिमीहरूलाई यी कुराहरूको, के खाउँला, के पिउँला, के लाउँला, फिक्री नगर। यी कुराहरूको तिमीहरूलाई खाँचो छ भनेर तिमीहरूको स्वर्गीय पिताले जान्नुहुन्छ। पावलले पनि भनेका छन् कि मेरा प्रभुले ख्रिस्ट येशूमा तिमीहरूको सबै खाँचो पुरा गरिदिनु भएको होस्। परमेश्वरले हाम्रो खाँचो पुरा गर्नुहुन्छ। यो बाइबलीय परमेश्वरको चित्र हो, उहाँको तस्विर हो। तर परमेश्वरको सन्तानहरू भएकोले हामीले पनि यस्तै कुरा अभ्यास गर्नुपर्छ अनि देखाउनुपर्छ। यहाँ बाइबलले बताउँछ, पवित्र जनहरूको खाँचोमा सहायता गर। यो सहायता गर भन्ने जुन शब्द छ, यो चाहिँ एउटा प्रख्यात ग्रिक शब्दको अनुवाद हो। त्यसको क्रियाको रूप हो। त्यो ग्रिक शब्द तपाईँहरूमध्ये धेरै थाहा छ, सुन्नुभएको छ होला। कोइनोनिया भन्ने शब्द हो। कोइनोनिया शब्द प्रख्यात शब्द हो। यसको अर्थ चाहिँ सङ्गति गर्नु, सहभागी हुनु। पार्टनर भन्ने शब्द बुझ्नुभएको छ, त्यस्तै गर्नु। अनि यसलाई त्यसरी नै अनुवाद गरेको छ, भागी हुनु, सहभागी हुनु। जस्तै अलिकति उता पल्टायौँ भने रोमी 15:27 पदमा हामी यो शब्द देख्छौँ। यही शब्द प्रयोग गरिएको छ। तर हामी यहाँ के गरौँ भने सन्दर्भ बुझ्नलाई 25देखि 27 पद पढ्नेछौँ। रोमी 15:25देखि 27 यहाँ लेखेको छ, तर अहिले चाहिँ भनेको म तिमीहरू कहाँ आउने आशा गरेको छु। मेरो केही यात्राहरू छन्, तर अहिले चाहिँ पवित्र जनहरूको सेवा गर्नलाई म यरुसलेम जान्छु। यरुसलेम यहुदी विश्वासीहरू छन्, त्यहाँ केही भइरहेको छ। 26 किनकि म्यासिडोनिया र अखैयामा भएकाहरूलाई यरुसलेममा भएका गरिब पवित्र जनहरूका निम्ति केही चन्दा दिन असल लागेको छ। त्यहाँ यहुदी केही विश्वासीहरू थिए जो गरिब थिए। किन गरिब थिए त्यो अहिले हामी हेर्नेछौँ। तर जे होस्,
केही खाँचो थियो त्यहाँ गरिब विश्वासीहरू थिए, गरिब पवित्र जनहरू थिए। 27 यस कुरामा यिनीहरू भनेको यो अन्य जाति विश्वासीहरू साँच्चै खुसी छन् र यिनीहरू भनेको यो अन्य जाति विश्वासीहरू तिनीहरूका भनेको त्यो यहुदी विश्वासीहरूका ऋणी पनि हुन्, किनकि अन्य जातिहरू तिनीहरूका आत्मिक कुराहरूका भागी, यही शब्द पार्टनर, सहभागी, आत्मिक कुराहरूका भागी भएका छन् भने शारीरिक कुराहरूमा तिनीहरूको सेवा गर्नु पनि उनीहरूको कर्तव्य हो। यहुदीहरूबाटै ख्रिस्ट आउनुभयो, यहुदीहरूबाटै बाइबल आयो, यहुदीहरूबाटै सुसमाचार आयो। अनि यदि उनीहरूले हामीलाई आत्मिक कुरा दिएका छन् भने हामी शारीरिक कुरामा उनीहरूलाई दिनुपर्ने सहायताको कुरामा हामी उनीहरूको पार्टनर हुनुपर्छ, भागी हुनुपर्छ। त्यही शब्द गलाती 6:6 पनि यही शब्द प्रयोग भएको छ। त्यहाँ लेखिएको छ, सुन्नुभयो हुन्छ अनि टिप्दै हुन्छ भने टिप्नुहोस्, म पढिदिन्छु। यहाँ लेखिएको छ, जसले वचनको शिक्षा पाउँछ उसले सिकाउनेलाई सबै असल कुराहरूमा भागी बनाओस्, पार्टनर बनाओस्। आत्मिक मैले फाइदा पाएको छु, आत्मिक शिक्षा पाएको छु भने शारीरिक कुरामा अब भागी हुन, सहभागी हुन, पार्टनर हुन प्रभुको तरिका हो। अब रोमी 12 फर्क्यौँ। रोमी 12 13 त्यही शब्द छ, पवित्र जनहरूको खाँचोमा सहभागी भऊ, भागी भइदेऊ। पवित्र जनहरू भनेको को? पवित्र जनहरू भनेको चाहिँ मुक्ति पाएका विश्वासीहरू हुन्। पवित्र जन भनेको कुनै विशेष ओहदा होइन, हरेक जसले मुक्ति पाएको छ, हरेक जसले परमेश्वरको बोलावटलाई सुनेर उहाँ कहाँ आएको छ, उनीहरूलाई परमेश्वरले आफ्नो निम्ति अलग पार्नु भएको छ, उनीहरू पवित्र जनहरू हुन्। तपाईँ मुक्ति पाउनु भएको छ भने तपाईँ पवित्र जन हो, परमेश्वरले त्यसरी हेर्नुहुन्छ। अनि यहाँ भन्दै हुनुहुन्छ, पवित्र जनहरूको खाँचोमा सहायता गर, उनीहरूको खाँचोमा सहभागी हो, उनीहरूको खाँचोमा तिमीहरूको हिस्सा होस्, उनीहरूको खाँचोमा तिमीहरूको पार्टनरसिप होस्। त्यही भन्दै हुनुहुन्छ। अब किन यरुसलेमका ती यहुदी विश्वासीहरू गरिब भएका थिए? एउटा कारण यस्तो हुनसक्छ, अब गरिबी भनेको आफै पापपूर्ण कुरा होइन। कतिले त्यो सिकाउँछन्, ख्रिस्टमा विश्वास गरे नि सबै फलिपाप हुन्छ, जुन विश्वासी चाहिँ गरिब छ ऊ आत्मिक होइन, यस्तो खालको शिक्षाहरू छन्। यो अचम्म खालको शिक्षा हो। एउटा व्यक्ति विश्वासी भएर पनि ऊ अल्छे छ भने गरिब हुन सक्छ, काम गरेको छैन भने। तर कतिपटक आफ्नो हातले गर्न सक्ने सबै गरे पनि अवस्थाहरू त्यस्तै आउँछन्, गरिबी हुन सक्छ। प्रेरित 11 अध्यायको 27 देखि 30 पदमा हामी हेरौँ, किन यी यरुसलेमका विश्वासीहरू गरिब भएका थिए। प्रेरित 11 को 27 देखि 30 यस्तो लेखिएको छ। प्रेरित 11 को 27 देखि 30 अनि यी दिनहरूमा भविष्यवक्ताहरू यरुसलेमबाट एन्टियोकमा आए। तिनीहरूमध्ये अगाबस नाम भएको एकजना उठे र सारा संसारभरि ठुलो अनिकाल पर्नेछ भनी आत्माद्वारा सूचना दिए। त्यो चाहिँ क्लाउडियस सिजरको समयमा परे। तब चेलाहरूले हरेकले आफ्नो औकात मुताबिक यहुदियामा बसेका भाइहरूका निम्ति सहायता पठाउने निर्णय गरे। यही तिनीहरूले गरे र बर्नबास र शाउलको हातद्वारा त्यो प्राचीनहरूका पठाइदिए। त्यसैले त्यहाँ अनिकाल परेको थियो, अनि जसले गर्दाखेरि यहुदियामा भएकाहरूलाई खाँचो पर्यो, अनि त्यसैले सहायता त्यहाँ पठाएको हामी देख्छौँ। यो बाहेक किन एउटा विश्वासी गरिब हुन सक्छ? प्रेरित 8 को 1 पनि अलिकति हामी सङ्केत देख्छौँ। प्रेरित 8 को 1 यहाँ चाहिँ सतावटको कारण कति व्यक्तिहरू छरपुष्ट हुनु परेको थियो, आफ्नो घरहरू सब छोडेर भाग्नु परेको थियो। प्रेरित 8 को 1 अनि शाउलले स्टिफनस तिनको हत्यामा सहमति दिइरहेका थिए। त्यस समयमा यरुसलेममा भएको मण्डलीको विरोधमा एउटा ठुलो सतावट परिआयो। अनि प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकाहरूभरि छरपुष्ट भए। त्यसैले त्यहाँ सतावट थियो, अनिकाल थियो। यी सब कुराले गर्दा विश्वासीहरू गरिबी आएको थियो। अनि त्यसैले जोसँग थियो उनीहरूले चाहिँ
आफ्नो औकात मुताबिक मैले जति सक्छु त्यति भनेर दिइरहेका थिए। त्यसैले सुरुको मण्डलीमा हामी यो अति नै सुन्दर नमुना देख्छौँ कि त्यहाँ यस्तो खालको अभ्यास थियो। कस्तो खालको अभ्यास थियो? प्रेरितको पुस्तकमा छौँ 4 अध्याय, हामी हेरौँ। प्रेरितको पुस्तक 4 अध्यायको 32 देखि यो केही कुराहरू हामी सन्दर्भ तयार भएपछि हामी त्यहाँ जानेछौँ। प्रेरित 4 को 32 पदबाट सुरुको मण्डलीमा कस्तो अभ्यास थियो? यस्तो अभ्यास थियो। अब विश्वास गर्नेहरूको त्यो जमात एउटै मन र एउटै प्राणको थियो। कसैले पनि आफूसँग भएको कुनै पनि सम्पत्ति यो मेरो हो भन्दैन थियो, तर तिनीहरूका सबै थोकहरू साझा थिए। अनि बडो सामर्थ्यसित प्रेरितहरूले प्रभु येशूको बौरी उठाइको गवाई दिन्थे। अनि तिनीहरू सबैमाथि ठुलो अनुग्रह भएको थियो। तिनीहरूको बीचमा खाँचोमा पर्ने कोही थिएन, किनभने जमिनहरू वा घरहरूका मालिकहरू सबैले ती बेच्थे र ती बेचिएका कुराहरूका दाम ल्याउँथे, तिनलाई प्रेरितहरूका पाउमा राखिदिन्थे। हरेकलाई उसको खाँचो अनुसार बाँडिन्थ्यो। यहाँ समेर यसैले यहाँ सुरुको मण्डलीमा एउटा निकै सुन्दर नमुना थियो कि उनीहरू साँच्चै एक अर्काको निम्ति सोच्ने व्यक्तिहरू थिए। एक अर्काको खाँचो अनुसार त्यहाँ खाँचो पुरा होस् भनेर आफ्नो मुठी खोल्ने व्यक्तिहरू थिए। अनि केही समय अगाडि एकजना भाइसँग म कुरा गरिरहेको थिएँ। अनि उहाँले भन्नुभएको एउटा कुरा मलाई समय समयमा याद आउँछ। उहाँले यसरी भन्नुभएको थियो, अरू कुराहरू भएको थियो, तर एक ठाउँमा गएर के भन्नुभएको थियो नि, दाइ मेरो बुबाआमा चाहिँ त्यहाँ भोकै हुनुहुन्छ भने, मलाई आवश्यक छ भने म चाहिँ यहाँ आनन्दले खान त सक्दिनँ, मैले गर्नुपर्छ। अनि त्यो राम्रो कुरा थियो, राम्रो कुरा भन्नुभयो उहाँले कि प्रभुमा भएको एउटा छोराको रूपमा आफू भरपेट छ र बुबाआमा भोको हुनु भएको छ भने चाहिँ यो खुसीसाथ बस्न सक्दैन। अनि वास्तवमा भन्यो भने यस्तै विचार एक अर्काप्रति हाम्रो हुनुपर्छ, पवित्र जनहरूप्रति। सुरुको मण्डली त्यस्तै थियो। अहिले चाहिँ हामी अलिक मनतातो समयमा छौँ। अहिले चाहिँ यस्तो युगमा हामी बाँचिरहेका छौँ जहाँ संसारको मान्छेले भन्छ जे छ 100% मेरो हो, जे छ यो सब म मेरो लागि खर्च गर्छु, यो सब म बुढेसकालमा आनन्दले बिताउनको लागि म जम्मा गर्छु र त्यसरी खर्च गर्छु। तर विश्वासीलाई प्रभुले त्यसरी सिकाउनु भएको छैन। उहाँले यहुदीहरूलाई पनि कहिले त्यसरी सिकाउनु भएन। 100% तिम्रो, जति पनि उब्जनी भएको छ त्यो तिम्रो, त्यसरी सिकाउनु भएन। उहाँले प्रभुलाई दिन सिकाउनु भयो र साथै उनीहरूको बालीहरू लगाएको छ भने त्यहाँ गरिबहरूको लागि त्यहाँ छुट्याउन पनि सिकाउनु भयो। एक अर्काको निम्ति जिउन सिकाउनु भयो। तर वास्तवमा पापले हामीलाई स्वार्थी बनाएको छ, पापले हामीलाई लोभी बनाएको छ, पापले हामीलाई घमण्डी बनाएको छ, पापले हामीलाई अरूभन्दा मसँग प्रशस्त छ भनेर देखाउन इच्छा लाग्ने बनाएको छ। त्यो स्वार्थ हो, त्यो घमण्ड हो। तर परमेश्वरको सन्तानको रूपमा हाम्रो अभ्यास वास्तवमा यो पहिलो मण्डलीको जस्तै हुनुपर्ने हो। यदि मेरो भाइलाई, प्रभुमा मेरो भाइलाई केही खाँचो छ भने अनि त्यो दिन सक्ने मसँग क्षमता छ भने र पनि मुठी कसेर बस्नु उहाँले भन्नुभएको छ, त्यो पाप हो। जब न्यानो भएर बस्छ तर चाहिँ गर्न सक्थेँ मैले, त्यो गरेको छैन भने त्यो पाप हो। आज कसरी गर्न सक्छौँ त? हामीले प्रेरितको पुस्तकको अभ्यास जस्तै, सुरुको मण्डली जस्तै कसरी गर्न सक्छौँ? विभिन्न तरिकाले गर्न सक्छौँ। एउटा चाहिँ जब मण्डलीको कसैलाई खाँचो छ भन्ने हामीले देख्छौँ अनि हामीले त्यो गर्ने पनि गरेका छौँ, हामी मण्डली मिलेर प्रार्थनासहित अनि अठोटसहित त्यो खाँचोको निम्ति हामी छुट्टै कहिलेकाहीँ भेटी सङ्कलन गर्ने गर्छौँ ताकि त्यो भाइलाई वा प्रभुमा त्यो बहिनीलाई, आमालाई, आन्टीलाई जो हुनुहुन्छ उहाँको तत्कालीन खाँचो पुरा होस्। त्यसरी गर्ने गरिन्छ। अनि त्यसको लागि हामी कहिलेकाहीँ विशेष भेटीहरू उठाउँछौँ। तर कहिलेकाहीँ यस्तो अवस्थाहरू आउँछन् जब त्यो कुनै खाँचो छ, त्यो सानोतिनो खाँचो छ तर महत्त्वपूर्ण खाँचो छ र अनि मण्डलीमा सबैलाई भनिराख्नु आवश्यक छैन भने त्यो बेला प्रभुले किन त्यो मलाई थाहा हुन दिनुभयो? किन प्रभुले त्यो अवस्था मेरो सामु ल्याइदिनु भयो? मैले मुठी खोलेको चाहनुहुन्छ। अरूलाई भनिरहेको होइन, अरूसँग कुरा गर्दै गरिरहेको होइन, किन त्यो भाइको खाँचोको विषयमा सबैसँग बताउन चाहदिनँ।
उसलाई अप्ठ्यारो लाग्ला, उसलाई गाह्रो लाग्ला। कतिपटक कसैको खाँचो सबैलाई भन्दैन भने त्यो व्यक्तिलाई गाह्रो लाग्छ नि, उसले भन्न सक्दैन। तर प्रभुले मौका ल्याउनु भएको छ त्यो कुरा। अनि हामीले यसरी बुझ्नुपर्छ, त्यो व्यक्तिले मलाई किन भन्यो होइन, किन प्रभुले मलाई थाहा गर्न दिइरहनु भएको छ, मसँग गर्न सक्ने केही छ। अनि खास मैले अरूलाई विज्ञापन नगरिकनै त्यो व्यक्तिगत रूपमा गर्ने सहायताहरूको बाटो पनि हामीले गर्नुपर्छ। वास्तवमा भन्ने हो भने यो सहायता गर्ने कुरा चाहिँ हाम्रो स्वेच्छाको कुरा हो, तर यो आज्ञा हो, सल्लाह होइन, विचार होइन, यो आज्ञा हो। अनि त्यो व्यक्तिले साँच्चै यो गर्छ जसले परमेश्वरको कृपा बुझेको छ। त्यो व्यक्तिले यो गर्छ जसले साँच्चै आफ्नो खाँचो प्रभुमा पुरा भएको देखेको छ। तर यहाँ एउटा ठुलो तर लाउन चाहन्छु, कसलाई मैले सहायता गर्ने र कसलाई सहायता गर्नु हुँदैन, त्यो हामीले राम्रोसँग जाँच्नुपर्छ। किनभने भजन सङ्ग्रहमा तपाईँले टिप्नु भयो भने म पढिदिन्छु। एकजना धार्मिकताको अभ्यास गर्ने, धार्मिकतामा जिउने व्यक्तिको बारेमा बताएको छ, जसले यस्तो गरेको छ। भजन सङ्ग्रह 112 को 5 पदमा यस्तो लेखेको छ। भजन सङ्ग्रह 112 को 5, भलो मानिसले कृपा देखाउँछ र उधारो दिन्छ, त्यति मात्र भनेको छैन। तर यहाँ के भनेको छ भने उसले आफ्ना काम कुरा सुझबुझले सञ्चालन गर्छ। हो, उसले दिन्छ, उसको हात खोल्छ, उसले मुठी खोल्छ, तर सोचेर सुझबुझले। त्यसैले हामीले जब मुठी खोल्छौँ त्यो बुद्धिमान हुनुपर्छ। किनभने कसैलाई हामीले सहायता गऱ्यौँ भने कि त त्यो सहायताले उसलाई मद्दत मिल्छ, कि त त्यो सहायताले उसलाई चोट पुग्छ। अब कसरी हो सहायताले चोट पुग्ने? यसरी हो, बाइबलले के भनेको छ भने यहाँ पवित्र जनहरूको खाँचो भन्ने शब्द प्रयोग गरेको छ। खाँचोमा सहभागी हो, खाँचोमा सहायता गर। तर यस्तो भनेको छैन पवित्र जनहरूको लोभमा सहायता गर, त्यो भनेको छैन। ध्यान दिएर विचार गर्नुहोस्। किनभने कति व्यक्ति चाहिँ त्यसले सहायता बारम्बार पाइरहेको छ भने यस्तो खालको सोचाइ विकास हुन सक्छ, देऊ मलाई, के तिमीसँग छ मलाई दिनुहोस् न, यस्तो खालको विचार वृद्धि हुनसक्छ, विकास हुन। अनि त्यो चाहिँ हुन दिनु हुँदैन। यसको अर्थ कस्तोलाई हामीले दिनु हुँदैन? जसले, एउटा शब्द थियो सानैदेखि सुनिरहेको शब्द, तपाईँहरूले बुझ्नुहुन्छ हुन थाहा छैन, यो फुर्मास भन्ने शब्द बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? पुकार भाइले, दिदीबहिनीले बुझ्नुहुन्छ होला। फुर्मास भन्ने कोही कोहीको बानी हुन्छ कि पैसा उसले जोगाउन सक्थ्यो, ऊ प्रशस्त भएको व्यक्ति होइन, तर उसँग जे छ बजेट, उसको महिनाको बजेट, त्यसलाई उसले मूर्खतापूर्वक फुर्मास गर्ने खालको व्यक्ति हो भने यस्तो व्यक्तिलाई खाँचो पर्दा दिनु भयो भने उसलाई फुर्मास गर्न सिकाइरहनु भएको छ तपाईँले। यसको अर्थ त्यो दिएर उसलाई खास मद्दत भइरहेको छैन, तर चोट पुगिरहेछ उसको आफ्नै विचारहरूलाई। किनभने कतिपटक हामी विश्वासीहरूले चाहिँ साँच्चै घाँटी हेरेर हाड निर्णय गर्नुपर्छ। मसँग जति बजेट छ त्यस अनुसार चल्न सिक्नुपर्छ, त्यसमा सन्तुष्ट हुन सिक्नुपर्छ। म गरिब छु, मलाई उसले सहायता गर्नुपर्छ भन्ने विचार हटाउनुपर्छ। तर मसँग मेरो महिनाको खाने खर्च पुग्ने पैसा छ, तर म चाहिँ जस्तै अहिलेको विज्ञापनहरू कस्तो खालको छ भने हाम्रो हृदयमा लोभ सिर्जना गर्ने खालको विज्ञापनहरू छ। यो तपाईँसँग भयो भने, अनि त्यो के किन भयो जस्तो भने त्यो पाउन मन लाग्ने खालको, त्यो नभए पनि जिन्दगी चल्छ वास्तवमा। तर ओहो यो किन्न पाए हुन्थ्यो, मसँग बजेट त छैन, तर म त्यसरी प्रयोग गरिरहेको छु र त्यो कारणले मलाई खाँचो परिरहेको छ भने त्यो सहायता गर्ने खालको अवस्था होइन। त्यो जाँच्नुपर्छ हामीले। अर्थात् सुख विलासमा जिउन रुचाउनेहरू जोसँग नभए तापनि कोही व्यक्ति चाहिँ आफूसँग केही नभए पनि केही छ जस्तो गर्ने खालको हुन्छन्, होसियार। अर्को चाहिँ कसलाई दिनु हुँदैन? जो अल्छेपनाको निम्ति प्रख्यात छ उसलाई दिनु हुँदैन। जो अल्छेहरू हुनुलाई सहायता गर भनेको छैन बाइबलमा, तर बरु के भनेको छ? जसले काम गर्दैन त्यसले नखाओस् पनि।
यदि एउटा व्यक्ति ऊ अल्छे छ भने उसलाई सहायता गर्नु चाहिँ उसलाई अल्छे हुन सिकाउनु हो। बाइबलले भनेको छ अल्छेले नखाओस्, अनि उसलाई दिनु भनेको चाहिँ म बाइबलको विरुद्धमा गइरहेको छु। जस्तै उदाहरणको लागि चाहिँ हामीले रुथको पुस्तक अध्ययन गरेका थियौँ। त्यहाँ चाहिँ त्यो खेतबारीमा शिलाबालहरू छोडिएको हुन्थ्यो होइन, अनि त्यो शिलाबाला चाहिँ यस्तो भन्ने आज्ञा थिएन। के आज्ञा गर्नुभएको थियो नि प्रभुले, त्यो खेतको मालिकलाई तिमीले कटनी गर्दा सबै कटनी नगर्नु, त्यो गरिबहरूलाई छोडिदिनु, त्यो भन्नुभएको थियो। तर गएर गरिबहरूलाई देऊ भन्नुभएको थिएन। अर्थात् के हो भने जसलाई अभाव थियो, जो गरिबहरू थिए, जो चाहिँ त्यो शिलाबालाबाट बाँच्नु पर्थ्यो, उनीहरू घर बसेर पाउँदैन थिए। उनीहरू जानु पर्थ्यो, त्यहाँ त्यो खेतमा जानु पर्थ्यो, काम गर्नु पर्थ्यो, अनि जे छोडेको थियो उनीहरूले ल्याउनु पर्थ्यो। अर्थात् परमेश्वरले परिश्रम ल्याऊ भन्दै हुनुहुन्थ्यो। यता धनवानलाई भन्दै हुनुहुन्थ्यो गरिबको लागि छोड, उता गरिबलाई भन्दै हुनुहुन्थ्यो लिन जाऊ। कति सन्तुलन छ उहाँको व्यवहारिक कुराहरू। उहाँले अल्छे हुन कसैलाई सिकाउनु भएको छैन। त्यसैले कुनै व्यक्ति काम गर्न सक्छ तर काम गरिरहेको छैन, उसलाई खाँचो छ भने त्यसमा सहायता गर्नु भनेको चाहिँ उसलाई अल्छे हुन सिकाउनु। यसरी तपाईँले उसलाई मद्दत होइन तर चोट पुर्याउँदै हुनुहुन्छ। अझ साथै झुट्टा व्यक्तिहरू, झुट बोल्न अभ्यस्त व्यक्तिहरूलाई पनि हामीले सहायता गर्नु हुँदैन। कति व्यक्तिहरूको चाहिँ आफ्नो खाँचो पुरा गर्नलाई अब कति अवस्था लिनुपर्ने हुन्छ, तर झुट बोलेर लिइरहेको हुन्छ। म फलाना गति दिउँला, तर त्यसपछि उसले मोबाइल स्विच अफ गर्छ, झुट बोल्छ। म तिरौँला फलाना गति, तर उसले तिरिरहेको छैन। अनि कति व्यक्तिहरूको केही व्यवहार होला, ऋण व्यवहार होला, अनि उसले साहुलाई दुःख दिइरहेको छ भने त्यस्तो व्यक्तिहरूबाट होसियार हुनुपर्छ। तर त्यहाँ साँच्चै खाँचोमा परेका विश्वासी जनहरू हुन सक्छन्। गरिबी चाहिँ अति परिश्रम गर्दा गर्दै पनि गरिबी आउन सक्छ। येशूले भन्नुभयो गरिब त तिमीहरूसँग सधैँभरि हुन्छन्। अनि हामी नेपाल जस्तो ठाउँमा छौँ, कति तपाईँहरूमध्ये कतिजना कृषिको काम गरेर आफैलाई तपाईँले आफ्नो पेट पाल्नुपर्ने हुन्छ, जसले थोरै आम्दानी हुन्छ, वर्षभरि परिश्रम गर्यो, काउलीको भाउ आउँदैन, 50 रुपियाँ बेचौँला भने 5 रुपियाँ हुन्छ, झोलाको भाउ आउँदैन। परिश्रम त गरेको छ तर त्यहाँ खाँचो छ भने हो, त्यो अवस्थामा सहायता गर्नु प्रभुको तरिका हो। त्यसैले गरिबी किन भएको छ? कहिलेकाहीँ विश्वासको जाँचको कारणले गरिबी भइरहेको हुनसक्छ, कहिलेकाहीँ सतावटको कारणले गरिबी भइरहेको हुनसक्छ, कहिलेकाहीँ क्रिस्चियन भएकै खातिर कामबाट निकालिदिएकोले त्यहाँ खाँचोमा परिरहेको हुनसक्छ, कहिलेकाहीँ सबै गर्न खोजेर पनि हामी अचानक बिरामी परिदिन्छ अनि हस्पिटल जान बित्तिकै 10,000 को बिल त ट्याक्कर के आउँछ, त्यो कारणले खाँचोमा परेको हुनसक्छ। हो, त्यो अवस्थाहरू हामीले जाँचेर मुठी खोल्नुपर्ने। त्यो बेला चाहिँ तपाईँले मुठी बन्द गर्नुभयो भने तपाईँको भण्डारीपनको हिसाब बुझाउनु पर्छ तपाईँले प्रभुको सामु एक दिन। यही कारण विश्वासी जनहरू चाहिँ बाइबलले बताएको छ एफिसी 4:28 परिश्रमी हुनुपर्छ। तर यो भन्दैमा मलाई सहायता गरोस् भन्ने मनोभाव हामीले हटाउनु पर्छ। तर हरेक विश्वासीको मनोभाव चाहिँ एफिसी 4:28 जस्तै कस्तो हुनुपर्छ भने, ध्यान दिएर सुन्नुहोस्, यहाँ लेखेको छ जसले चोर्थ्यो अबदेखि उसले त्यसले नचोरोस्, तर बरु आफ्ना हातहरूले असल काम गर्दै त्यसलाई मेहनत गरोस्, र जसलाई खाँचो छ उसलाई दिनलाई त्यससँग केही होस्। हरेक विश्वासीको मनोभाव चाहिँ कोसँग छ? मलाई देऊ होइन, म मेरो हातले परिश्रम गर्नेछु र अरूलाई दिनलाई मसँग केही होस्। तर त्यो गर्दा गर्दै पनि कहिलेकाहीँ म खाँचोमा पर्छु भने अनि प्रभुले हेर्नुहुन्छ विश्वासीजनहरूबाट नै। तर हरेक विश्वासीको मनोभाव चाहिँ यस्तो हुनुपर्छ कि प्रभु म चाहिँ कसैलाई के गर्न सक्छु, त्यसैले काम गर्नुहोस्, अनि आफूसँग जे छ त्यसमा सन्तुष्ट हुनुहोस्। मसँग जे छ यो परमेश्वरको हो भनेर त्यसमा तपाईँ निश्चित हुनुहोस्। बाइबलले बताएको छ पृथ्वी र यसको भरपुरी परमेश्वरको, मसँग जे छ त्यो पनि परमेश्वरको, म यसको हिसाब दिनेछु एक दिन। यो संसार त बितेर जान्छ, मसँग भएको सबै कुरा बितेर जान्छ, ती सब नाश हुन्छन्। तर जे अहिले प्रभुको लागि म गर्छु यसले मलाई अनन्त इनामहरू दिन्छ। प्रभुको कामको निम्ति आफूलाई खर्चिँदा मैले स्वर्गमा धन थुपारिरहेको हुन्छु। त्यसैले क्रिस्चियनहरू चाहिँ माग्ने व्यक्तिहरू होइन,
तर दिने व्यक्तिहरू भनेर चिनिनुपर्छ प्रभुको इच्छा थियो। क्रिस्चियनहरू चाहिँ एक आपसमा बाँड्ने व्यक्तिहरू भनेर चिनिनुपर्छ परमेश्वरको तरिका थियो। क्रिस्चियनहरू चाहिँ एकअर्कालाई यसरी आफ्नो प्रेम प्रकट गर्ने व्यक्तिहरू हुन् भनेर चिनिनुपर्छ परमेश्वरको तरिका थियो। किनभने 9 पददेखि नै यही कुरा पावलले बताउँदै आइरहेका छन्। रोमी 12 को 9 देखि प्रेम निष्कपट होस्। 10 पद भातृ प्रेमले एकअर्कालाई कोमलतापूर्वक माया गर। प्रभुको सेवा गरिरह। 11 पद त्यसैले यो प्रभुको तरिका हो। अब दोस्रो कुरा हामी हेरौँ अन्तिममा कि जिउँदो बलिदानले एकअर्कालाई सत्कार गर्छ। जिउँदो बलिदानले एकअर्कालाई सत्कार गर्छ। अनि यो हामी हेर्नेछौँ यहाँ अन्तिममा रोमी 12 को 13 को दोस्रो भागमा लेखेको छ, पाहुनाहरूका सेवामा लागिरह। पाहुनाहरूका सेवामा लागिरह। हामीसँग भएको स्रोत साधनलाई सदुपयोग गर्ने अर्को तरिका यो हो, पाहुनाहरूको सेवामा लागिरह। अब यो अतिथि सत्कार, पाहुनाहरूको सेवा, अतिथि सत्कार, यसको बारेमा बाइबलले धेरै कुरा बताएको छ। विशेष गरी यदि कुनै व्यक्ति चाहिँ प्रभुको कामको निम्ति अध्यक्षको पदको चाहना गर्छ भने, अथवा कुनै व्यक्ति चाहिँ मण्डलीको अगुवा गोठालो हुन चाहन्छ भने उसमा हुनुपर्ने गुणहरूमध्ये एउटा चाहिँ गुण के हो भने अतिथि सत्कार गर्ने, पाहुनाहरूको सेवा गर्ने, अथवा उसले आफ्नो घर पाहुनाहरूको लागि उसको ढोका खुल्ला छ यस्तो खालको व्यक्ति हुनुपर्छ भनेर प्रभुले भन्नुभएको छ। यस्तो लेखेको छ 1 तिमोथी 3 को 2 मा, यसकारण अध्यक्ष वा गोठालो वा पास्टर निर्दोष, एउटै पत्नीका पति, सतर्क, आत्मसंयमी, असल व्यवहार भएको, अतिथिलाई सत्कार गर्ने हुनुपर्छ, सिकाउनमा सिपालु हुनुपर्छ। त्यसैले अब तपाईँले भन्नुलाई ए राम्रो भनेपछि यो त पास्टरले गर्नुपर्ने कुरा रहेछ। एकछिन रोमी 12 चाहिँ पास्टरको लागि मात्र लेखिएको होइन, यो हरेक भाइहरूलाई लेखिएको कुरा हो, सारा मण्डलीलाई लेखेको कुरा हो। निश्चय पनि मण्डलीको अगुवा, अध्यक्ष, पास्टर चाहिँ यस कुरामा नमुनाको रूपमा अगाडि बढ्नुपर्छ, तर हरेक व्यक्तिले गरिरहेको हुनुपर्छ। अब यो पाहुनाहरूको सेवा भन्ने शब्द चाहिँ अलिकति रोचक खालको शब्द छ ग्रिकमा। यो भनेको चाहिँ परदेशीहरू वा पराईहरू, परदेशीहरूलाई प्रेम भन्ने शब्दबाट आउँछ यो चाहिँ। अनि भनेको जो परदेशी हो, जो पराई हो, उनीहरूलाई प्रेम देखाउनु के भनेको अहिले म बताउने छु। तर यो लागिरह भन्ने शब्द चाहिँ पछि लाग्नु भन्ने शब्दबाट आउँछ, अर्थ लाग्छ। अनि कस्तो पछि लाग्नु भने सताउने गरी नै पछि लाग्नु। अब 14 पदमा सताउने भनेर अनुवाद गरेको छ यही शब्दलाई। अब यो भनेको यस्तो होइन पाहुनालाई सताओ भनेको होइन, अथवा पाहुना बनेर सताओ पनि भनेको होइन। तर नि कस्तो नि पाहुनाहरूलाई सेवा गर्न पछि नै लाग्नु, त्यस्तो खालको शब्द हो यो, एकदम बलियो शब्द हो। अब को हो त यो पाहुना, को हो त यो परदेशी, कसको कुरा गरिरहेको पावलले? अब सामान्य भाषामा यहाँ अनुवाद गरेको छ पाहुना, यो परदेशी भनेको पाहुना हो। तर पावलको दिनहरूमा चाहिँ त्यो बेला कस्तो खालको परदेशीहरू हुन्थे भने पावलको दिनहरूमा, अनि अहिले पनि त्यस्तो अभ्यासहरू गर्ने गरिन्छ, त्यहाँ चाहिँ यात्रा गर्ने प्रचारकहरू हुन्थे, विश्वासीहरू कहाँ कहाँ छरिएको हुन्थ्यो। अनि त्यहाँ मण्डली अगुवाहरूले सिकाउने व्यक्तिलाई पठाउनुहुन्थ्यो, फलान ठाउँमा जानु, त्यहाँ भेट्नु, त्यहाँ सिकाउनु, सुसमाचार प्रचार गर्नु, विश्वासीहरूलाई उत्साह दिनु, के भइरहेको छ रिपोर्ट ल्याउनु। अनि त्यसैले उनीहरू चाहिँ अगुवाहरूबाट फलानु अगुवाले पठाएको भन्ने प्रमाण एउटा पत्र लिएर जान्थे ठाउँ ठाउँमा, अनि उनीहरू सिकाउँथे। उनीहरू परदेशीहरू थिए तर ख्रिस्टका जनहरू थिए। त्यसैले परदेशी भन्दैमा बाटोमा को हिँडेछ आऊ घरमा खाना खान भनेर त्यसको पछि लाग्यो भने होइन। तर यहाँ यस्तो अर्थमा कि विश्वासी जनहरू जसलाई तिमीहरूले चिनेका छैनौ तर प्रभुले त्यहाँ पठाउनु भएको छ, यी व्यक्तिहरू जो लामो यात्रामा निस्केका छन्, कसले सहायता गर्ने, कसले उनीहरूलाई खान दिने, कसले सुत्न दिने, कसले उनीहरूलाई न्यानो बनाएर राखिदिने, तिमीहरूले गर, त्यही भन्दै हेर्नुहुन्छ यहाँ पावलले।
तर मुख्य यहाँ यो परदेशी भन्ने शब्द प्रयोगबाट के हामी देख्छौँ भने हामी यस्तो सत्कारी व्यक्ति हुनुपर्छ कि यस्तो तरिकाले पाहुनाहरूको सत्कार गर्ने, सेवा गर्ने कि त्यसले अब मेरो लागि फेरि गर्न सक्दैन, मलाई थाहा छ यो व्यक्तिले। बुझ्दै हुनुहुन्छ, यो व्यक्ति परदेशी हो, मलाई सिकाउनलाई परबाट आउनु भएको छ। अब फेरि उहाँको घरमा गएर म पाहुना भएर त जान पाउँदिनँ, तर मैले सेवा गर्न पाएकोले म गर्छु। अब यहाँ के भन्न खोजेको भने जसलाई यस्तो खालको विचार हुन्छ संसारमा चाहिँ, आज उसलाई मेरो घरमा खाना बोलाउँछु अनि भोलि उसले मलाई बोलाउँछ अनि त्यसपछि बराबर हुन्छ, त्यस्तो खालको विचार होइन यो। अब त्यो पनि हुन सक्ला कुनै नजिकको विश्वासीहरूको बिचमा खाना जाने, खाना बोलाउने, त्यो नराम्रो होइन। तर यदि त्यति मात्रै हामी गर्न चाहन्छौँ र जसले मेरो सेवा तिर्न सक्दैन उसलाई म गर्न चाहदिनँ भने म परमेश्वरको आज्ञा पालन गरिरहेको छैन। त्यही भन्न खोजेको यो। परदेशीहरू जसले फिर्ता मलाई फेरि सेवा गर्न सक्दैनन्, तर अहिले मैले मौका पाउँदा म गर्नेछु सेवा, त्यस्तो अर्थमा हो। अब फेरि त्यो व्यक्तिले मलाई बोलाउला अनि खान्देला, त्यो एकातिर राखिदिनुहोस्। तर परमेश्वरले देख्नु भएको छ उहाँको सेवा गर्ने व्यक्तिहरू, उहाँका छोराछोरीहरूलाई हामी सेवा गर्छौँ भने यसको इनाम प्रभुले राख्नु भएको छ अवश्य पनि स्वर्गमा, संसारमा नपाए पनि। तर अहिले चाहिँ को हो त परदेशी, हामीले कसरी सत्कार गर्ने? अनि खालि यहाँ केही व्यवहारिक कुराहरू मात्रै बताउन चाहिरहेको। मानौँ तपाईँ चाहिँ उदाहरणलाई पालुङ जानुभयो अरे, तपाईँहरूमध्ये कोही, तपाईँ चितवनको बासिन्दा, पालुङमा सङ्गति गर्न चाहनुभयो, त्यहाँ विश्वासलाई भेट्न जान चाहनुभयो, एउटा शनिबारमा सङ्गति गर्न जान्छु भने जानुभयो। अब त्यही दिन फर्केर आउने गाडी हुँदैन, सङ्गति सिधै सबजना आफ्नो घर गए, तपाईँ एक्लै ढोका उभिनु भएको छ भने के हुन्छ तपाईँलाई? के हुन्छ होला? तपाईँ निराश बन्नुहुन्छ। त्यस्तै अरू कुनै विश्वासी जो अब यहाँ स्थानीय ठाउँको होइन तर यहाँ आउनुभएको छ भने कसले स्वागत गर्ने? हामी सबैले। तपाईँहरूको काम हो यहाँ। अब फेरि भोलि तपाईँ त्यहाँ गएर खाना खान पाउनु होला नपाउनु होला त्यो फरक कुरा हो, तर अहिले मेरो हातमा त्यो मौका छ नि, म सत्कार गर्नेछु, म स्वागत गर्नेछु, यो मौका म लिनेछु। अथवा प्रभुको इच्छामा कुनै समय अरू ठाउँहरूबाट प्रचारकहरू आउनु होला यहाँ सिकाउनलाई, अनि उहाँहरूलाई बस्ने सुविधाहरू हामीले दिउँला मण्डलीमा। जस्तै एकचोटि यहाँ युवा कन्फरेन्स भएको थियो, डेभिड अङ्कल आउनु भएको थियो, अनि उहाँ रेड कार्पेटमा बस्नु भएको थियो। अनि तर मण्डलीले त्यो गर्दैको छ अनि ठिकै छ भनेर बेवास्ता गर्नु चाहिँ गलत हो। घरैमा त बोलाउन नसकौँला, तर कसरी हामी उहाँलाई साँच्चै यहाँ स्वागत छ भनेर देखाउन सक्छौँ, कसरी उहाँलाई एउटा घर जस्तो बनाइदिन सक्छौँ, त्यो हामीले सोच्नुपर्छ। कसरी उहाँलाई हामी धन्यवाद दिन सक्छौँ, कसरी हाम्रो प्रेम प्रकट गर्न सक्छौँ, कसरी हामी मण्डलीमा सत्कार गर्न सक्छौँ, यो हामीले सोच्नुपर्ने कुरा हो, व्यवहारिक कुराहरू हो। त्यसैले चाहे प्रचारकहरू चाहे विश्वासीहरू कुनै तपाईँलाई मन नपर्ला, तर त्यस्तो खालको सोचाइ राख्नु हुँदैन। यो विश्वासी आएको भए मेरो घर बोलाउँथे, त्यो आएकोले मलाई अलिक अप्ठ्यारो लाग्छ, होइन होइन। तपाईँलाई कसले त्यो अधिकार दियो त्यसरी सोच्नलाई? यो मनपर्छ त्यो मन पर्दैन, फलानुले राम्रो कोसेली ल्याउँछ फलानुले ल्याउँदैन, हामी त्यसरी नाप्ने व्यक्तिहरू होइन। यहाँ भन्नुभएको छ पाहुनाहरूको सेवामा लागिरहँ, पछि नै लाग यसमा। त्यसैले कोही विश्वासीहरू चाहिँ हुँदो खाँदो होला, अलिक स्ट्यान्डर्ड खालको होला, सबै त्यस्तो हुँदैन। तर प्रभुले हामीलाई समान तरिकाले व्यवहार गर्न हामीलाई बोलाउनु भएको हो। हामी ख्रिस्टमा सबैजना एउटै अनुग्रहमा उभिएका छौँ, हामी सबैजना पवित्र जनहरू हौँ। अन्तिममा केही व्यवहारिक कुराहरू बताएर अन्त गर्न चाहन्छु। यो बाइबलीय सत्कार अभ्यास गर्न के गर्नुपर्छ? पहिलो कदम र योजना तपाईँले बनाउनुहोस्। पहिलो कदम तपाईँले चाल्नुहोस्, योजना तपाईँले बनाउनुहोस्। किनभने जो हाम्रो मण्डलीमा आउनुभएको छ उहाँ आफैले फोन गरेर हजुर फलानु म आउँदैछु, तपाईँको घरमा बास पाइन्छ कि? अब त्यो भन्नलाई धेरै नजिक हुनुपर्छ, तर सधैँ त्यो भन्न गाह्रो हुन्छ। आज सङ्गतिपछि म तपाईँ घरमा बस्न जान्छु नि, त्यो कतिचोटि भन्न गाह्रो हुन्छ सबैलाई। त्यसैले उसले मलाई आउँछु भनेन त्यसैले बोलाइन, त्यो गलत विचार हो।
पहिलो कदम तपाईँले चाल्नुपर्छ। आज कता बस्दै हुनुहुन्छ? आज मेरोमा जाउँ न, आज तपाईँलाई स्वागत छ हाम्रो घरमा, ठुलो मुस्कानले स्वागत गर्नुहोस्। ए आउने हुन्छ आउनुहोस्, होइन अलिक बोझिलो मुस्कान होइन, साँच्चै प्रभुमा यो गर्न पाएकोले म खुसी छु, स्वागत छ। पहिलो कदम तपाईँले चाल्ने हो, योजना तपाईँले बनाउने। दोस्रो कुरा, त्यहाँ केही आर्थिक खर्चहरू हुन्छन्, त्यो गर्न तयार हुनुपर्छ। किनभने कसैलाई बोलाउँदाखेरि त्यहाँ केही मेरो खर्च हुन्छ। तर एउटा कुरा यहाँ के हामी बुझ्नुपर्छ भने हरेकचोटि पाहुना आउँदैमा र हरेकचोटि पाहुना भएर जाँदैमा चिल्लो कराईले स्वागत गर्नुपर्छ भन्ने छैन, बुझ्दै हुनुहुन्छ? तर हाम्रो नेपालीको बानी त्यही हो, अलिकति चिल्लो मासु नखाँदैसम्म त प्रेमै देखाएको हुँदैन क्या हो, होइन? त्यो मान्छेले मासु नखाँदैसम्म त होइन के आज मलाई विशेषै ठान्दैन क्या हो, होइन होइन, सधैँ त्यो हुनु पर्दैन। गुन्द्रुकमा प्रेमको मसला हालेर पकाउनुहोस्, मिठो हुन्छ खास ढिँडैसँग खाए पनि। खास हामीले यस्तो खालको विचार विकास गर्नु परेको छ कि खालि महँगो खर्चले स्वागत गर्दैमा उसले मलाई आदर गर्छ, तर त्यो गरेन भने उसले मलाई आदर गर्दैन क्या हो, होइन? त्यहाँ साँचो प्रेम छ र एकअर्काप्रति हामी साँच्चै भाइहरू हौँ भने हामीलाई त्यो गाह्रो हुँदैन। त्यसरी हामी स्वागत गर्न पनि गाह्रो मान्दैनौँ, स्वागत गरिन पनि गाह्रो मान्दैनौँ। तर जति त्यो नजिकपना भएन भने चाहिँ गाह्रो हुन्छ वास्तवमा। त्यो मैले नै अनुभव गरेको छु। जुन परिवारसँग म अत्यन्तै नजिक छु उहाँहरूलाई जस्तो खाँदिन पनि गाह्रो मान्नु हुँदैन, तर केही छ भने चाहिँ त्यहाँ गाह्रो हुन्छ, होइन? त्यो होइन, हामी कोही पनि विशेष त्यस्तो विशेष छैनौँ। हामीसँग जे छ त्यसैलाई नै मिठो गरेर हामी पकाएर दिन सक्छौँ, अनि त्यसैले केही खर्च गर्न हामी तयार छौँ। तेस्रो कुरा चाहिँ अलिकति कठिन होला तपाईँलाई, त्यो सहन तयार हुनुहोस्। कस्तो कठिन हुन्छ भने अब तपाईँको आफ्नै घरको आफ्नै कामदामहरू कति मिलाउनु पर्ने हुन्छ, अनि तपाईँको केही पारिवारिक गोपनीयताहरू होला, केही सम्झौता गर्नुपर्ने हुन्छ केही समयको लागि। तर हामी ख्रिस्टीय परिवार हौँ, हाम्रो जे योजना छ, परिवारसँगको जे प्लानहरू छ त्यो हामी पछि पनि गर्न सक्छौँ। तर अहिले जसलाई खाँचो छ स्वागत गर्न, त्यहाँ म आफ्नो घरको ढोका खुल्ला राख्न चाहन्छु। त्यसैले अलिकति गाह्रो भए पनि म खुसी छु त्यो गर्नलाई। अनि के हुनुपर्छ अर्को, त्यहाँ चाहिँ हाम्रो आफ्नै शरीरको ऊर्जा वा शक्ति खर्च गर्नुपर्ने होला, किनभने घर सफा गर्नुपर्छ, केही तयारी गर्नुपर्छ। अनि अब्राहम जस्तै हामी व्यस्त रहनुपर्छ। जब अब्राहमले त्यो 3 जना परदेशीहरूलाई देखे, अब्राहम त कुद्देर गएर पहिला दण्डवत गरे, अनि फेरि कुद्देर गएर उहाँहरूको स्वागतको लागि तयार गरे, अनि आफ्नै शक्ति लगाइरहेका थिए, आफ्नै शरीरको बल खर्च गरिरहेका थिए। त्यसैले वास्तवमा हामीलाई दासको हृदय चाहिएको छ। येशू जस्तै जो घोडा टेकेर आफ्नो चेलाहरूको पाउ धुनलाई झुक्नु भयो, हामीलाई दासको हृदय चाहिएको छ र हामी साँच्चै एकअर्काप्रति खुल्ला मनको हुनु परेको छ। हामी नजिक भइदिनु परेको छ। हामीलाई मनपर्ने व्यक्ति मात्र होइन, त्यो नगर्नुहोस्, यो ग्रुप मनपर्छ, त्यो ग्रुप, अनि त्यसलाई बोलाउँछु, त्यसलाई त बोलाउनु मन लाग्दैन, होइन? तर हामी सबैलाई एकअर्कालाई ख्रिस्टमा रहेर समान प्रेम गर्ने व्यक्तिहरू हौँ। अनि हामीलाई चाहिनेभन्दा बढ्ता आदर हामी नखोजौँ यदि कसैको घरमा हामी गएका छौँ भने। तर आदर गर्नमा हामी उछनौँ यदि हाम्रो घरमा कोही आउनुभएको छ भने। यो त ईश्वरीय सन्तुलन हो वास्तवमा, यो व्यवहारिक कुरा हो। अनि जे हामी गर्नेछौँ प्रियजनहरूको लागि, त्यो हामीले ख्रिस्टकै लागि गर्नेछौँ। जब स्टिफनस र अरू विश्वासीलाई साउलले सताए, येशूले भन्नुभयो, तिमीहरू मलाई किन सताउँछौ? जब विश्वास गर्ने यहुदीहरूलाई सङ्कष्टकालमा मानिसहरूले सहायता गर्नेछन्, येशूले भन्नुहुनेछ, तिमीहरूले त्यो मलाई गर्यौ। त्यसैले वास्तवमा हामी ख्रिस्टलाई गरिरहेका छौँ। अनि हरेक विश्वासी उहाँको शरीर हो, अङ्गहरू हो। एउटा अन्तिम एउटा पद म पढिदिनेछु, हिब्रू 13:1-2 यहाँ लेखेको छ, भाइ भाइको प्रेम रहिरहोस्। हिब्रू 13:2 भनेछ, परदेशीहरूलाई अतिथि सत्कार गर्न नबिर्स, किनकि यसो गरेर कतिले थाहा नपाइकन स्वर्गदूतहरूलाई सत्कार गरेका छन्। यहाँ कसैले आफ्नो घरको ढोका खुल्ला राख्यो,
सत्कार गर्नलाई एउटा अर्को विश्वासीलाई उसलाई थाहा थिएन ऊ त स्वर्गदूत रहेछ, बाइबलले त्यही बताएको छ। तर मुख्य हामी स्वर्गदूत हेर्दैनौँ, हामी ख्रिस्टलाई हेर्छौँ जो हरेक प्रियजनभित्र जिउनुहुन्छ। र एउटा धन्यवाद भएको होस्। रोमी 12:13 को लागि हामी प्रार्थना गर्नेछौँ र यहाँ अन्त गर्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ।